श्री कृष्ण। सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दै मैले आज विशेष श्रीमद् भागवतको श्लोकहरूको व्याख्या श्रृङ्खला आरम्भ गर्ने विचार गरेको छु। उसरी श्रीमद् भागवतका 18,000 श्लोकहरू छन्। श्रीमद् भागवतमा भएका 18,000 श्लोकहरू मध्ये जो मलाई कण्ठस्थ भएका करिब 2,000 श्लोक, ती 2,000 श्लोकको एक एक श्लोक गरेर मैले व्याख्या गर्ने मैले आज विचार गरेको छु। विशिष्ट श्रोता भक्तहरूको लागि त आउनुहोस् मित्रहरू हो, सर्वप्रथम श्रीमद् भागवत महात्म्यको प्रथम श्लोकको मैले संक्षिप्त व्याख्या गर्न गइरहेको छु। ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। आउनुहोस् अब सच्चिदानंद स्वरूप भगवान को चर्चा गरौं। इस श्लोक में भगवान को विषय में अथवा कृष्ण को बारे में संपूर्ण भागवत को सार वर्णन गरिएको छ। 4 पादहरू मध्ये प्रथम पादमा भगवान को स्वरूप को वर्णन गरिएको छ, सच्चिदानंद रूपाय। दोस्रो पादमा विश्वोत्पत्त्यादि हेतव भनेर भगवान को सामर्थ्य को वर्णन गरिएको छ। सामर्थ्य माने शक्ति। र तेस्रो पादमा भगवान को स्वभाव तापत्रय विनाशाय भगवान को स्वभाव को विषय में वर्णन गरिएको छ। र चौथो पादमा यस्तो स्वभाव, यस्तो स्वरूप र यस्तो सामर्थ्य भएका भगवान श्री कृष्णलाई हामी सबै नुमः, श्री कृष्णाय वयं नुमः, हामी सबैले नमस्कार गर्छौं भनेर भगवान वेदव्यासजीले पद्म पुराण को श्रीमद् भागवत महात्म्यमा उल्लेख गर्नु भएको छ। त म एक एक पद को थोरै चर्चा गर्न चाहन्छु। सच्चिदानंद रूपाय, सत चित आनंद, सत प्लस चित प्लस आनंद, सच्चिदानंद रूपाय। सच्चिदानंद रूपाय को चर्चा गरौं। यसमा 3वटा शब्द छन्, सच्चित र आनन्द। सच्चिदानंद भनेको के हो? हाम्रा सन्त महन्त महात्माहरूले सच्चिदानंद, परमानंद, ब्रह्मानंद, रमानंद आदि नामहरू राख्ने गर्नुहुन्छ। तो सच्चिदानंद आदरणीय खप्तड बाबाजी को नाम पनि सच्चिदानंद सरस्वती हो। पूज्यपाद खप्तड बाबा सबैले नाम सुन्नु भएको छ, उहाँको नाम पनि सच्चिदानंद सरस्वती हो। तो भगवान का नामले आफ्नो नाम अलंकृत गर्ने गर्दछन् सन्त महात्माहरूले, मनुष्यहरूले। सद माने सधैं रहने वाला। सधैं माने कति वर्षसम्मको लागि? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष होइन, 100 वर्ष, 200 वर्ष, 400 वर्ष होइन। सद माने सधैं रहने वाला, जसलाई अर्को भाषामा सनातन भनिन्छ, अर्को भाषामा शाश्वत भनिन्छ, अर्को भाषामा सत्य भनिन्छ। नित्यो नित्यानाम उपनिषदहरूले भनेका छन्।
नित्यो नित्यानाम चेतनश्चेतनानाम। अथवा पूर्व कालमा सृष्टिको आदिमा संसार शून्य थियो, केही पनि थिएन। पृथ्वी जल तेज वायु आकाश देवी देवता चराचर अनन्त सृष्टि केही पनि थिएन। तब पनि भगवान हुनुहुन्थ्यो। र वर्तमान समयमा जो दृश्यमान जगत छ, जो हामीले हाम्रा आँखाले देख्न सकेका छौं अथवा हामी जस्ता अरू मान्छेहरूले जो देख्न सकेका छन् यो सराचर सृष्टि जगतलाई, अथवा हामीहरू जस्ता मान्छेहरूले र हामीले पनि जसलाई देख्न सकेका छैनौँ यस्ता यस्ता अनन्त सृष्टिहरू अहिले जो दृश्यमान देखिएका छन् ती पनि सबै सर्वम खल्विदम ब्रह्म, उनै भगवानका स्वरूप हुन् अथवा उनै कृष्णका स्वरूप हुन्। सबै परमात्मा नै हुन्। कसरी परमात्मा मान्ने सम्पूर्ण सृष्टिलाई एउटा कुम्भकारले अथवा माटाका भाँडा बनाउने कुमालेले माटाका भाँडाहरू बनाउँछ, उसँग माटो हुन्छ, साँचो हुन्छ, पानीले माटोलाई घोलेर साँचोद्वारा उसले अनेक प्रकारका भाँडाहरू बनाउँछ, अलग अलग साँचा लगाएर। मिस्त्री हुन्छ तर त्यहाँ मिस्त्री पनि हुन्छ, सामानहरू पनि हुन्छ, माटो पनि हुन्छ, पानी पनि हुन्छ, साँचो पनि हुन्छ। तर यो ब्रह्माण्ड रूपी भाँडा बनाउनको लागि एउटा होइन, अनन्त अनन्त कोटि ब्रह्माण्ड रूपी भाँडा, अनन्त अनन्त नक्षत्र ग्रहगण तारा समुद्र आकाश मण्डलहरू सम्पूर्ण चराचर सृष्टि बनाउनको लागि केवल मिस्त्री मात्र हुनुहुन्छ भगवान। साँचो पनि छैन, सामग्री पनि छैन, ढुङ्गा माटो पनि छैन, जङ्गल पनि छैन, जल पनि छैन, केही पनि छैन। तब भगवानले कसरी बनाउनु भयो त? भगवान स्वयं आफै बन्नु भयो। बनाउने पनि मिस्त्री पनि आफै र बन्ने सामग्री पनि आफै, बनाउने साँचो पनि आफै, अथवा सम्पूर्ण ब्रह्माण्ड रूपी भगवान स्वरूप धारण गर्नुहुन्छ। यसैले श्री विष्णु सहस्रनाममा नाम आएको छ विश्वम। पहिलो नाम के हो त? विश्वम विष्णु। विष्णु माने सर्वव्यापक, विश्व माने विश्व स्वरूप, विश्वनाथ भनिन्छ। यसैले भगवानलाई जगन्नाथ भनिन्छ, विश्वनाथ भनिन्छ। विश्व हुनुहुन्छ जो विश्वको नाथ पनि हुनुहुन्छ। विश्वम विष्णु वषट्कार आदि आदि विष्णु सहस्रनाम। यसैले सद माने अहिले पनि जो दृश्यमान जगत छ सबै ईश्वरको स्वरूप हो, सबै उहाँकै स्वरूप हो। त्यस्तै प्रकारले जब यी सम्पूर्ण सृष्टिहरूको भगवान महारुद्रको स्वरूप धारण गरेर महाप्रलय गर्नुहुन्छ, सृष्टिको संहार गर्नुहुन्छ, यो सृष्टिको संहार गरिसकेपछि पनि ईश्वर रहनुहुन्छ अथवा कृष्ण रहनुहुन्छ। एउटा श्लोक छ नि श्रीमद् भागवतको 11 स्कन्धमा, करारविन्दे न पदारविन्दम मुखारविन्दे विनिवेशयन्तम् वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बालं मुकुन्दं मनसा स्मरामि। अथवा भगवान श्री कृष्ण सानो बालक बनेर अनन्त ब्रह्माण्डहरूलाई बच्चाहरूले मिठाई खाए जस्तै, चकलेट खाए जस्तै आफ्नो लीला मायाद्वारा आफ्नो
मुखमण्डलबाट भित्र पेटमा सबैलाई लय गर्दिनुहुन्छ, जसलाई महाप्रलय भनिन्छ। एउटा बटको पत्रमा अथवा बटको पत्रमा भगवान खेल्नुहुन्छ, आफ्नो पाउको अंगूठा समातेर मुखभित्र हाल्नुहुन्छ। बटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। सद माने जो पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहनुहुनेछ। कतिपय व्यक्तिहरू भन्ने गर्छन् उहिले भगवानको पालामा यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो अरे। अरे भगवानको पाला पहिले थिएन, अहिले पनि भगवानकै पाला हो। पहिले पनि भगवानकै पालो थियो, अहिले कसैको पालो आएको छैन। र पछि पनि जब केही रहने छैन तब पनि ईश्वर रहनुहुनेछ। अथवा जस्ता प्रकारले सुनबाट गहना बन्छ त्यस्तै प्रकारले भगवानबाट सम्पूर्ण सृष्टि बनेको छ। त्यसैले सर्वम खल्विदम ब्रह्म उपनिषदहरूले भने सर्वम विष्णुमयम जगत ईशावास्यमिदं सर्वम हरिव्यापक सर्वत्र समान सिया राममय सब जग जानी वसुदैव कुटुम्बकम। मतलब यही हो। अथवा चराचर सृष्टिमा ईश्वर बाहेक, परमात्मा बाहेक अरु कोही पनि छैन। अथवा जो त्रिकाल सत्य हुनुहुन्छ, सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितं च सत्ये सत्यस्य सत्या मृत सत्य नेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्ना। श्रीमद्भागवतको दशम स्कन्धको प्रथम चरणमा भगवान शुकदेव जी परीक्षितको समक्ष कथा सुनाउँदै भगवान श्री कृष्णको गर्भगत स्तुति देवताहरूद्वारा उल्लेखित यो श्लोकमा पनि सत्यव्रतम सत्य परम त्रिसत्यम अथवा सम्पूर्ण सत्य स्वरूप नै भगवान हुनुहुन्छ। भगवान बाहेक अरु केही पनि छैन। सत्य ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापरः। अथवा परमात्मा मात्र सत्य हुनुहुन्छ, अरु सबै असत्य छ। सारा जगत असत्य छ। किनभने परमात्माकै स्वरूप हो, परमात्माबाटै बनेको हो। यो असत्य कसरी भयो फेरि? यो असत्य यसैले भयो किनभने यो सबै नाशवान छ। यो मायाद्वारा भगवानले सृजना गर्नुभएको छ। जस्ता प्रकारले बच्चाहरूले साना साना घरहरू बनाउँछन्, ढुङ्गा माटोहरू एकत्र गरेर पछि भत्काएर आफ्नो आफ्नो घरतिर जान्छन्। त्यस्तै प्रकारले हाम्रो लागि यो ब्रह्माण्ड, यो सृष्टि ठुलो भयो, तर ईश्वरको लागि यो खेलौना हो, यो खेल हो। त्यसैले यो मिथ्या पनि हो। सद माने सदा सर्वदा जसको सत्ता रहन्छ, जसलाई सनातन भनिन्छ, जसलाई शाश्वत भनिन्छ, यसरी सद। अर्को शब्द छ सच्चिदानन्दमा चिद। चिद माने सम्पूर्ण ज्ञानमय अथवा जो ज्ञान स्वरूप हुनुहुन्छ। चेतनश्चेतनानां नित्यो नित्यानां चेतनश्चेतनानां सर्वज्ञानमय हुनुहुन्छ, जो सर्वज्ञ हुनुहुन्छ, जो त्रिकालज्ञ हुनुहुन्छ। एउटा इक्जाम्पलको लागि हामीहरूको समक्ष हाम्रो पासमा कोही बसेको मान्छेको हृदयमा उसले के सोचिरहेको छ भन्ने कुरा हामीलाई स्वयंलाई थाहा हुन्न। तर ईश्वरलाई अनन्त ब्रह्माण्डहरूमा बस्ने करिब 6 अरब सूर्य 6 अरब पृथ्वी बनिएको छ। अनन्त ब्रह्माण्डहरूमा बस्ने अनन्त अनन्त कोटि ब्रह्माण्डका अनन्त अनन्त कोटि योनिहरू, अनन्त अनन्त कोटि योनिका अनन्त अनन्त कोटि प्राणीहरूको हृदयमा अहिले के चलिरहेको छ उसलाई थाहा छ। त्यसलाई भनिन्छ चिद। सर्वज्ञ हुनुहुन्छ जो। एक त चिदको अर्थ यो भयो। अर्को अर्थ जसले कहिले पढ्नु पर्दैन। हामी सबै पढ्नको लागि स्कुल जान्छौँ, उहाँ नपढेरै उहाँ विद्वान हुनुहुन्छ, उहाँ सर्वज्ञ हुनुहुन्छ, त्रिकालज्ञ हुनुहुन्छ। मनुष्यमा कुनै पनि मनुष्यमा एक सीमा हुन्छ ज्ञानको।
पाइलटले प्लेन चलाउन जानेको हुन्छ तर पाइलटलाई औषधिको विषयमा त्यति धेरै जानकारी हुँदैन। डाक्टरलाई औषधिको बारेमा जान्दछ तर उसले प्लेन चलाउन सक्दैन। त्यस्तै प्रकारले भगवान, यो त मनुष्यको कुरा भयो, तर भगवान सर्वज्ञ हुनुहुन्छ अथवा सबै कुरा जान्नुहुन्छ, जसलाई ब्रह्म संहितामा 64 कलाको विषयमा वर्णन गरिएको छ। 64 कलाको मतलब 64 प्रकारका जो कलाले युक्त हुनुहुन्छ, 64 ज्ञान जस भित्र छन्। भगवान श्री कृष्ण शान्तिपनि गुरु आश्रममा जानुभयो, 64 कला विद्या 64 दिनमा प्राप्त गर्नुभयो भनेको के हो त? 64 प्रकारका ज्ञान। 64 प्रकारका ज्ञानहरुमा म संक्षेपमा थोरै चर्चा गरेँ के छन्। 64 पुरा त गर्न सक्दिनँ अहिले थोरै समयमा। 64 कला मतलब 64 प्रकारका ज्ञान। त्यसमा पौडी खेल्ने कुरा पनि छ, आकाशमा उड्ने कुरा, भूमिमा गड्ने कुरा, ठुलो विराट बन्ने योग्यता, सानो बालगोपाल बन्ने योग्यता, मशक समान रूप कपिधारी हनुमानजीको चर्चा आएको थियो। जस्तै जो सानो भन्दा सानो बन्न सक्छ, जो ठुलो भन्दा ठुलो बन्न सक्छ, पौडी पनि खेल्न सक्छ, अथवा जसलाई सम्पूर्ण विद्या, जो प्लेन पनि चलाउन सक्नुहुन्छ। अरु अनौठो कुरा के छ भन्दाखेरि बिनु पद चलै सुनै बिनु काना, अथवा जो कान बिना सुन्न सक्नुहुन्छ, आँखाले पनि सुन्न सक्नुहुन्छ, कानले पनि जो देख्न सक्नुहुन्छ, बिना पाउले जो चल्न सक्नुहुन्छ। हामीलाई हेर्नको लागि आँखा बन्द भए, आँखा कमजोर भए, अथवा कतिपय अन्धा मान्छेहरू भयो भने उनले कानले देख्न सक्दैनन्, अरु अङ्गले देख्न सक्दैनन्। तर भगवान भनेको के? उहाँलाई हेर्नको लागि आँखाको आवश्यकता छैन। उहाँले कानबाट पनि हेर्न सक्नुहुन्छ, नाकबाट पनि हेर्न सक्नुहुन्छ, रोमबाट पनि हेर्न सक्नुहुन्छ, किनभने उहाँ सर्वज्ञ हुनुहुन्छ। उहाँका सबै अङ्गहरूबाट सबै कार्यहरू गर्न सक्नुहुन्छ। यसलाई भनिन्छ चित। चित भने जसमा अथवा सम्पूर्ण ज्ञान छन्, जो सम्पूर्ण ज्ञानमय हुनुहुन्छ, जसमा कुनै पनि ज्ञानको कमी छैन। संक्षेपमा भन्दाखेरि त्यसैले चित। अर्को शब्द छ आनन्द शब्द। मान्छेहरूले आनन्द र सुखलाई एउटै सोच्छन्। सुख र आनन्द धेरै अलग कुरा हो। सुखे दुःखे समे कृत्वा लाभा लाभौ जया जयौ। सुख दुःख भनेको यी संसारका कुरा हो। संसारमा आनन्द मिल्न सक्दैन, किनभने भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ दुःखालयम अशाश्वतम। यो संसार के हो त? दुःखालय हो, दुःखको आलय हो, दुःखको घर हो। यो संसार दुःखको घर हो भने यहाँ सुख कहाँबाट मिल्न सक्छ? त्यसैले यहाँ सुख छैन, यहाँ दुःखै दुःख मात्र छ। त्यसैले तर ईश्वर के हुनुहुन्छ? परमात्मा श्री कृष्ण के हुनुहुन्छ त? आनन्दको राशि हुनुहुन्छ। पूज्यपाद गोस्वामी तुलसीदासजी महाराजले रामचरितमानसमा श्री रामको जन्म भइसकेपछि नामाकरण संस्कारमा एउटा चौपाई भन्नुभएको छ। जो आनन्द सिन्धु सुख राशि स्वीकरते त्रैलोक सुपासी सो सुख धाम राम असनाम अखिल लोक दायक विश्राम। अथवा संसार दुःखालय हो, संसारमा दुःख छैन, किनभने मायाद्वारा व्याप्त छ। भगवान आनन्दको स्वरूप हो, आनन्दको सागर हो। त्यसैले सच्चिदानन्द, यसलाई धेरै लामो नगरौँ। सच्चिदानन्द रूपाय, भगवानको यस्तो स्वरूप छ। भगवानको स्वरूपको वर्णन भयो। अब भगवानको सामर्थ्यको वर्णन दोस्रो पदमा। विश्वोत्पत्त्यादि हेतवे, विश्वोत्पत्त्यादि हेतवे, उत्पत्ति आदि हेतवे। उत्पत्ति आदि भनेको उत्पत्ति, स्थिति र लय, अथवा जो रजोगुणको प्रधानताले
ब्रह्मा बन्नुहुन्छ र ब्रह्मा बनेर सम्पूर्ण सृष्टिको सृजना गर्नुहुन्छ, रचना गर्नुहुन्छ। सत्वगुणको प्रधानताले जो विष्णु बन्नुहुन्छ र विष्णु बनेर सम्पूर्ण ब्रह्माण्डको पालन गर्नुहुन्छ र जो सम्पूर्ण ब्रह्माण्डको तमोगुणको प्रधानताले रुद्र बनेर संहार गर्नुहुन्छ। विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति स्थिति र लयको जो एकमात्र कारण हुनुहुन्छ, सम्पूर्ण ब्रह्माण्डको कारण हुनुहुन्छ, अनन्त ब्रह्माण्डको कारण हुनुहुन्छ। विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति स्थिति र लयमा जसको हात छ, जो बनाउनु पनि हुन्छ, पालन पनि गर्नुहुन्छ र अन्तमा गएर जसले सम्पूर्ण ब्रह्माण्डको संहार गर्नुहुन्छ। बनाउने वाला पनि आफै हुनुहुन्छ, बन्ने वाला पनि आफै हुनुहुन्छ। जी फर जेनेरेटर, ओ फर अपरेटर एन्ड डी फर डिस्ट्रोयर। त्यसैले अंग्रेजीमा के भनिन्छ? GOD, गॉड। जी फर जेनेरेटर, ओ फर अपरेटर एन्ड डी फर डिस्ट्रोयर, जो सम्पूर्ण ब्रह्माण्डको संहार, पालन र सृजना गर्नुहुन्छ। त्यसैले GOD, गॉड, अंग्रेजीमा गॉड भनिन्छ। योगीहरूले जसलाई तत्त्व भन्दछन्, भक्तहरूले जसलाई भगवान भन्दछन्, कसैले परमात्मा भन्छन्, कसैले ईश्वर भन्छन्। मुसलमानहरूले अल्लाह भनेका छन्, क्रिश्चियनहरूले ईसा भनेका छन्, तर तत्त्वतः स्वरूप एउटै हो। यत्र तत्र सर्वत्र जसको सत्ता छ। अब तेस्रो पदमा भगवानको स्वभावको विषयमा, स्वभाव माने बानी, सामान्य भाषामा ह्याबिट। फर इक्जाम्पल, मान्छेको कसैको गाली गर्ने स्वभाव हुन्छ, कसैको रिसाउने स्वभाव हुन्छ, कसैको अहंकारी स्वभाव हुन्छ। मान्छेका आफ्ना आफ्ना स्वभाव हुन्छ। तर श्री कृष्णको स्वभाव अथवा ईश्वरको स्वभाव, परमात्माको स्वभाव कस्तो छ त? परमात्माको स्वभाव तापत्रय विनाशाय, 3 प्रकारका तापहरू, भक्तजनका तापहरू जसले नाश गर्नुहुन्छ। आदि दैविक ताप, आदि भौतिक ताप, आध्यात्मिक ताप। पहिले आध्यात्मिक ताप। आध्यात्मिक ताप भनेको बाहिरबाट ल्याउनै पर्दैन, सबै यही भित्र छ। अथवा भित्र आत्माबाट अथवा मनबाट, बुद्धिबाट, विचारबाट, शरीरका विभिन्न इन्द्रियबाट जति पनि पैदा हुनेवाला, प्रकट हुनेवाला जति पनि तापहरू छन्, काम, क्रोध, मद, लोभ, मत्सर, ईर्ष्या, द्वेष, दम्भ, पाखण्ड, अस्मिता, यी सबै दुर्गुणहरू, रिस उठ्नु, डाहा हुनु, गाली गर्नु, भित्रबाट हुने विकारहरू, यी सबै भित्रैबाट पैदा हुने भित्रैका तापलाई आध्यात्मिक ताप भनिन्छ। भगवानको जसमाथि कृपा हुन्छ यी तापहरूले सताउन सक्दैनन्, अथवा काम, क्रोध, मद, लोभ, मत्सर, ईर्ष्या, द्वेष सबैबाट दूर हुन्छ। तापत्रय विनाशाय। अर्को ताप आदिदैविक ताप, अथवा आदिदैविक भनेको भूकम्प, ठुल्ठुला आदिहरू, तुफानहरू, समुद्री लहरहरू, बतासहरू, बाढी पहिराहरू, नदीहरूको उच्छृङ्खल हुनु, यी विविध प्रकारका संसारमा घट्ने घटनाहरू अथवा दैविक ताप भनिन्छ, जसलाई आदि दैविक ताप। यिनबाट पनि भगवानले भक्तहरूको रक्षा गर्नुहुन्छ। यो भगवानको बानी हो, स्वभाव हो, उहाँको बानी हो। उहाँको बानी भन्नाले कृपा हो, करुणा हो। उहाँको बानी नै कृपालु बानी छ। अहो बकीयम स्तनकालकूटम जिगाम सयापाएदप्य साध्वी लेवे गतिम धातृचिताम ततुन्यम कम वा दयालुम शरणं व्रजेम, कम वा दयालुम शरणं व्रजेम। अथवा यस श्लोकको व्याख्या म यहाँ गर्दिनँ, यसै श्लोकमा व्याख्या गर्नेछु। र तेस्रो ताप हो
आदि भौतिक ताप अथवा हामीले बनाएको चिजले हामीलाई नै नोक्सान गरेको छ। हामीले मोबाइल बनायौँ, मोबाइलले कतिका राम्रा काम गरेको छ, कतिका नराम्रा काम गरिदिएको छ। मोबाइल फुटेर चाहिँ कसको टाउको फुट्यो भनेर पनि आइराखेको हुन्छ। मोबाइलले कतिका घर जोडेको छ र कतिका घर पनि तोडेको छ मोबाइलले। हामीले बनाएको प्लेनमा उड्न सजिलो छ, 1 घण्टामा टाढा टाढा पुगिन्छ प्लेनमा चढ्यो भने, प्लेनमा उड्यो भने। तर त्यही प्लेन खसेर कतिजनाको मृत्यु भइसकेको छ, त्यसले नोक्सान गरेको छ। अथवा हामीले बनाएको चिजले हामीलाई नै यदि नोक्सान गर्छ भने, हामीलाई नै बर्बाद गर्छ भने, गाडी, मोबाइल, प्लेन, हेलिकप्टर, कम्प्युटर अथवा हामी मनुष्यले बनाएका चिजहरूले मनुष्यलाई नै नोक्सान गर्छ भने त्यसलाई आदि भौतिक ताप भनिन्छ। त्यस आदि भौतिक तापबाट पनि भगवानले भक्तहरूको रक्षा गर्नुहुन्छ। तापत्रय विनाशाय, यो भगवानको बानी हो, यो स्वभाव हो। उहाँ दयावान हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ करुणावान हुनुहुन्छ। यस्ता श्री कृष्णाय वयं नमः। कृष्णाय, श्री कृष्णाय, श्री माने लक्ष्मी, श्री माने राधा, श्री माने भगवती, श्री माने ऐश्वर्य, श्री माने कीर्ति, श्री माने विद्या, श्री माने बुद्धि, श्री माने भूलक्ष्मी, श्री माने गृहलक्ष्मी। गृहलक्ष्मी माने भगवती राधा गृहलक्ष्मी हुनुहुन्छ। कतिपयले भन्नुहुन्छ कृष्ण गृहलक्ष्मी त रुक्मिणी हुनुहुन्छ। रुक्मिणी यस धरती द्वारिकाको लीला कुरा हो। तो नित्य वृन्दावन गोलोक धामको लीलामा राधा मात्र मूल भगवान की श्री हुनुहुन्छ, गृहिणी हुनुहुन्छ राधा रानी। त्यसैले श्री माने राधा, गुप्त रूपमा राधाको पनि चर्चा हो भनेर सन्त महापुरुषहरूले भन्ने गर्नुभएको छ। अथवा सम्पूर्ण श्री युक्त, सम्पूर्ण कीर्ति युक्त, सम्पूर्ण ऐश्वर्य युक्त, सम्पूर्ण लीला युक्त, सम्पूर्ण ज्ञान युक्त, सम्पूर्ण यस ऐश्वर्य कीर्ति युक्त भगवान श्री कृष्णले श्री कृष्णाय, यस्ता श्री कृष्णलाई हामी सच्चिदानन्द स्वरूप भएका विश्वोत्पत्त्यादि हेतवे अथवा विश्वोत्पत्त्यादि हेतु सामर्थ्य भएका र तापत्रय विनाश 3 प्रकारका ताप शमन गर्ने स्वभाव भएका यस्ता श्री युक्त, सम्पूर्ण श्री युक्त श्री कृष्णाय, श्री कृष्णलाई हामी सबैले नमन गर्दछौँ। वयं नुमः, नौमि नुवः, नुमः बहुवचन। हामी सबै, वयं माने हामी सबै, अहम आवाम वयं हामी सबै, नौमि नुवः नुमः अथवा श्री कृष्णाय वयं नुमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। यस श्लोकलाई यति नै। भोलि दोस्रो श्लोक निगम कल्पतरुर्गलितं फलम, यो महात्म्यमै छ यो श्लोक पनि, म लिएर आउने छु। हरि ओम तत्सत। जय श्री कृष्ण।